guys, welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. You guys are the best, so please go ahead and subscribe if you haven't already, and also give me a thumbs up to make my day. So guys, you can see from the title, today I'm going to do a Primark haul. अस्ति म Primark गएको थिए र हिजो मैले यो भिडियो फिल्म गर्नु पर्ने हो तर I forgot, अनि हिजो चाहिँ मैले mukbang मात्रै बनाएको थिए, by the way, mukbang video. So if you haven't checked out yesterday's video, then go ahead and check it out. I will leave the link in the description bar below for you. Let's go ahead and see what I got from Primark है त. र Primark मा चाहिँ अहिले एकदमै राम्रो लुगाहरु आएको छ र I got few bargains हैन. र म Peacocks मा नि गएको थिए लास्ट टाइम. Peacocks मा पनि एकदम राम्रो bargains हरु राखेको थियो अनि 20% off लाएको थियो सबै आइटम्स हरुमा. तर sadly I lost my bag. मैले त्यसको vlog पनि बनाएको छु. तपाईले हेरेको छैन भने चाहिँ definitely go ahead and watch के भएको थियो भनेर. Anyways, let's go ahead and see what I got है त. ठुलो ब्याग मा हालेर दिएको छ. one by one देखाउँछु है के ल्याएको छु भनेर. So first item चाहिँ मैले यो लिएको छु. यो चाहिँ blue color को top हो. Blue and white color को छ र एकदमै flowy छ हैन. As you guys can see, यसको चाहिँ quarter sleeve छ अनि एकदमै मज्जाको यो loose flowy sleeves छ हैन. लाउँदाखेरि चाहिँ यत्रो हुन्छ जस. यो चाहिँ हल्का छोटो त छ, लाइक भुडी सम्म आउँछ मेरो. मलाई चाहिँ अलिकति लामो टपहरु नै मन पर्छ so that I can wear it with leggings. तर यो चाहिँ अलिकति see through नै छ. As you guys can see, भयो भने चाहिँ यसको भित्र मैले चाहिँ sando base लाउनु पर्ला अनि यो लगाउँछु हैन. अनि यसको प्याटर्न हरु as you guys can see कति क्यूट छ. फ्लावर्स हरु छ अनि लीव्स हरु छ. It is really cute अनि यसलाई चाहिँ 8 पाउन्ड मात्रै पर्यो guys. Can you believe it? कति सस्तोमा पाउँछ Primark मा लुगाहरु हैन. तर हेर्नु पर्छ सबै लुगा चाहिँ राम्रो हुँदैन. तर you know, this is a bargain guys. It is so pretty अनि पछाडी चाहिँ यसको यस्तो चिरेको पनि छ. हल्का हाइलो जस्तो छ क्या यो टप. अगाडि अलिकति छोटो छ अनि पछाडी अलिकति लामो छ. So हाइलो वाला छ and it is really cute and perfect for summer. So I got this one for 8 pounds है. अब चाहिँ नेक्स्ट आइटम हेरौँ है त के लिए मैले. Yeah, this is the one. अर्को वाला चाहिँ यो पनि एकदमै राम्रो हैन टप छ. यसलाई चाहिँ 10 पाउन्ड परेको रहेछ हैन. र यो चाहिँ यस्तो देख्छ. ब्लू कलर को छ. यो पनि हल्का छोटो नै छ यो टप हैन. तर यसको डिटेलिङहरु मलाई एकदमै मन पर्यो. यो चाहिँ ऑरेन्ज अनि ग्रीन कलरमा थियो. ग्रीन कलर को पनि राम्रै थियो. ऑरेन्ज कलर को चाहिँ अलि उत्ताउलो लागेको थियो मलाई. तर यो ब्लू कलर को चाहिँ एकदमै ठिक्कको लाग्यो. लाइक हुन्छ नि too much on your face चाहिँ छैन यो चाहिँ. त्यही भएर मैले लिएको. यसको पनि हगिनको जस्तो यस्तो flowy sleeves छ हैन, quarter sleeve. अनि the cute thing about this sleeve is that it has a bow. Check this out. यहाँ एउटा कति cute bow छ अनि again the detailing white color को detailing छ हैन यस्तो वाला. Really pretty guys. I just loved it. 10 पाउन्ड मा यो पाउनु भनेको it's a bargain. यही चीज तपाईहरुले न्यू लुक, रिभर आइल्यान्ड र अरु शप्सहरुबाट लियो भने चाहिँ थोरै भनेको 20 पाउन्ड त पर्छ I'm telling you. र क्वालिटी पनि एकदमै राम्रो छ. र यस्तो देख्छ अगाडि चाहिँ हैन. र पछाडी चाहिँ यस्तो छ. यहाँ हल्का बटन छ अनि यहाँ दुलो बिट पनि छ. र यो चाहिँ हाई लो छैन, एउटै लेभलको छ. As you guys can see, एकदमै राम्रो छ यो टप. obviously हल्का लामो भइदिएको भए मलाई झनै मन पर्थ्यो. तर आजकल यस्तै छोटो टपको फ्यासन आए जस्तो छ. जीन्स प्यान्टहरुसँग लाउँदाखेरि चाहिँ एकदमै राम्रो देख्छ. त्यही भएर लिएको हो. लेगिङ्सहरुसँग पनि लाउन मिल्छ तर obviously अलि मिलाएर लाउनु पर्छ हैन. So I got this. By the way, please ignore my hair. मैले चाहिँ नुहाएर रेडी भएर आको हो र मैले चाहिँ आजकल एयर ड्राई मात्रै गर्छु कपाल. ब्लो ड्राई गर्दिन, आइरन पनि गर्दिन किनभने अस्ति भर्खर मैले स्ट्रेट गरेको हो र I just wanna give my hair some break. Oh yeah, म एकैछिन यतिकै अल्पटन घुमेको थिएँ. obviously अल्पटन पुगेपछि हल्का सामानहरु त हेरिहाल्छु मैले. त्यही भएर I was like, yeah, I'm gonna go ahead and look out for some ring किनभने मेरो पार्टीहरु आउँदै छ. And check this out guys. यो ring यति pretty छ. Let me zoom in for you guys. There you go. So pretty छ. बिचमा चाहिँ ठुलो गोल्ड कलर को पत्थर छ हैन. अनि साइडमा चाहिँ टियर ड्रप शेप को यस्तो व्हाइट कलर को पत्थरहरु छ. अनि यो अर्को गोलोमा चाहिँ यहाँ चाहिँ गोल्ड कलर को सानो you know rhinestones हरु छ. It is so pretty. र लाउँदा पनि कस्तो राम्रो देख्छ. Check this out. I really love this guys. त्यही भएर लिएको हैन.
अनि यसलाई चाहिँ 5 पाउन्ड मात्रै पर्यो जम्मा 5 पाउन्ड गाइज एन्ड इट इज पर्फेक्ट फर पार्टीज जुन कलरसँग नि गोल्ड अनि सिल्भर चाहिँ इट गोज रियली वेल सो त्यही भएर यो गोल्ड कलरको लिएको मैले एन्ड आई जस्ट लभ इट बाइ द वे मैले एउटा स्टोरी तपाईहरुलाई भन्छु है फोकस भएन अलिकति जस्ट सेकेन्ड ल फोकस मिल्यो सो मैले यो औँठी किने नि त अनि किनेपछि आई केम आउट अनि त्यसपछि मैले obviously यस्तो ब्राउन ब्यागमा हालेर दिएको थियो के अनि त्यो ब्राउन ब्यागमा चाहिँ स्टेपलर्स लगाएको थियो अनि मैले चाहिँ obviously अब हेर्न त पर्यो नि त भित्र के हाल्दिएको छ भनेर यसरी खोलेर हेर्छु भनेर यस्तो गरेर के खोलेको थिए मेरो रिङ चाहिँ हैन भुइँमा खसेर पत्थर सत्तर सब खसी गएको थियो आई एम नट किडिङ गाइज म चाहिँ भित्र गए फेरि शपमा अनि त्यसपछि त्यहाँको स्टाफलाई मैले चाहिँ यसको पत्थरै खसी गयो के गर्ने भनेर मैले त्यतिकै भने अनि उले चाहिँ पत्थर खोज्दिदै थियो अनि पछि मैले चाहिँ यो एउटा नयाँ रहेछ यो लिएर जाम भन्थे के मैले छिरालाई क्या लिएर जाऊ किनभने हामीसँग पत्थरहरु टन्नै छ भने अनि सो आई वाज सो रिलिफ्ड हैन किनभने जस्ट few minutes ago मैले यो किनेर लगेको थिए र पत्थरै खसी गएको थियो एन्ड एउटा चाहिँ मैले भेटाकै थिएन पत्थर सो आई वाज लाइक ओ नो यति मन पर्ने रिङ मैले अब लाउनै पाउँदैन भनेर आई वाज रियली स्याड तर लकीली त्यो स्टाफ चाहिँ एकदमै राम्रो रहेछ अनि उले चाहिँ जस्ट टेक इट भन्यो अनि आई गट इट check this out कस्तो pretty छ and I'm so thankful to that staff who gave me a new ring अनि yeah I love it by the way please ignore my nails है nail polish remove गर्नै पाएको छैन मैले let me zoom in तपाईलाई ugly nail देखाइदिन्छु मेरो कस्तो ugly देखिरहेको छ I know it is really ugly तर yeah that's the story about this ring and I'm really happy that I got a new one and मैले पे पनि गर्न परेन so yeah that's the story about this ring by the way त्यो केटीले चाहिँ मलाई यो बक्सा दिएको थिएन त्यही भएर पनि खसी गएको हो so I asked for the box as well and she was like yeah you can have a box as well भनेर दियो so yeah अब चाहिँ यसरी मिलाएर राख्नु पर्छ के अनि बल्ल खसे पनि थोड्दैन पत्थर झर्दैन I was talking too much about this ring guys anyways अरु चाहिँ मैले के ल्याएको छु भने लेगिंग्स ल्याएको छु मेरो फेभरेट लेगिंग्स तीनवटा लेगिंग्स ल्याएको छु मैले चाहिँ हैन ओरिजिनल प्राइस चाहिँ 3 पाउन्ड भनेको थियो तर यसको अहिले अफर लागिरहेको रहेछ सो आई गट इट फर 2 पाउन्ड 80p check this out यो लेगिंग्स चाहिँ इट इज सो कम्फी स्ट्रेची अनि it's just perfect म चाहिँ every day almost every day नै लाउँछु यो बाहिर जाँदाखेरि कहिलेकाहीँ स्कर्ट लाछ भने मात्रै लाउँदिन नत्र this is my thing you know pant हरु भन्दा नि मलाई लेगिंग्स मन पर्छ सो मैले तीनटा ल्याएको थिए सो त्यो अघिको भयो अनि यो दुईटा गर्दाखेरि चाहिँ तीनटा भयो अल टुगेदर अर्को सामान चाहिँ यो हो र यो चाहिँ के हो भने ब्युटी ब्लेन्डर हो मैले चाहिँ मेरो ब्युटी ब्लेन्डरहरु प्राय जसो पाउन्डल्यान्डबाट नै लिन्छु तर दिस टाइम आई रियली वान्टेड टु ट्राई दिस वान फ्रम प्राइमार्क र यसलाई चाहिँ 1 पाउन्ड 50p पर्यो अनि यु गेट 2 in a pack basically एउटा यो छ टियर ड्रप शेप को अनि अर्को चाहिँ यो छ आई डोन्ट नो के शेप हो यो चाहिँ सो यस्तो शेप को छ एउटा चाहिँ पिंक कलर को छ डार्क पिंक कलर को एउटा चाहिँ लाइट पिंक कलर को छ एन्ड आई एम रियली एक्साइटेड टु युज दिस गाइज 1 पाउन्ड शप को भन्दा पनि यो अझै सस्तो पर्यो मलाई र यसलाई खोलेर यसको क्वालिटी फिल गरौँ है त obviously ब्युटी ब्लेन्डरहरु जति लिए पनि कम्ती नै हुन्छ So the quality भन्नु पर्दाखेरि चाहिँ पाउन्डल्यान्डको भन्दा यो अझै राम्रो क्वालिटीको लाग्यो मलाई यसरी गर्दाखेरि पनि र स्मुथ पनि यो अझै बढी स्मुथ छ पाउन्डल्यान्डको भन्दा पनि सो या यसको चाहिँ म रिभ्यू टाइपको भिडियो बनाइदिमला मेरो एउटा ब्लगमा भयो भने भोलि या त पर्सि जहिले मलाई याद आउँछ त्यो दिनमा गर्दिमला र यसको साइज पनि कस्तो क्यूट छ पाउन्डल्यान्डको चाहिँ हल्का ठुलो थियो साइजमा र यो चाहिँ च्याट्ट परेको साइजको छ चेक दिस आउट फोकसै भएन There you go. कस्तो मज्जाको छ यो चाहिँ छुदा नि मज्जा आउने so I got these र last but not least मैले चाहिँ एउटा pink summery top I mean स्कर्ट लिएको छु हैन यसलाई चाहिँ कति पर्यो 13 पाउन्ड पर्यो यसलाई चाहिँ र it is really cute check this out यस्तो छ यो चाहिँ हेर्दाखेरि चाहिँ हैन गाडीबाट चाहिँ र यसको स्लीव्स चाहिँ क्वार्टर स्लीव्स छैन यत्रो यत्रो छ you know हाफ भन्दा हल्का लामो र यसको प्याटर्नहरु यति ब्युटिफुल छ गाइज चेक दिस आउट
कस्तो क्यूट प्याटर्न छ फ्लावर्सहरु भएको अनि द कलर गाइज इट इज सो प्रिटी एज वेल बेबी पिंक कलर को छ अनि बिचमा चाहिँ यस्तो डोरी जस्तो छ हैन कमरमा लाउने हो यो चाहिँ तल पनि यस्तो ब्युटीफुल प्याटर्नहरु छ एज यु गाइज क्यान सी एकदमै राम्रो छ यो ड्रेस चाहिँ एन्ड आइ एम रियली एक्साइटेड टु वेयर दिस हैन समरी छ त्यति नै हो मैले प्राइमार्कबाट सामानहरु लिएको चाहिँ गाइज थ्यांक यू सो मच फर वाचिङ माई भिडियोज धेरै पछि मैले यसरी बसेर हल टाइपको भिडियो बनाएको छु तपाईहरुलाई कस्तो लाग्यो डु लेट मी नो र थ्यांक्स फर वाचिङ टुडेज भिडियो प्लिज मेक श्योर टु लाइक कमेन्ट सब्स्क्राइब एन्ड हिट द नोटिफिकेसन बेल अल्सो है बाइ